Hello guys, good morning from Swayambhu. Today we are in Swayambhu. I put it as a song. Over Azamra, Lakbati Malikan, I say, over Sazan, Torboda, Lakbati Sudu, this I know. ल साजन ए ल माथि यसो बलियो मान्छे चढे हुन्छ नि त छि जिन हेलमेट जोन्दि ल यो चाहिँ यसमा कति वटा बत्ती छ यसमा 25000 ल यो एउटा मा चाहिँ 25000 वटा बत्ती छ अब यस्तै अर्को चार वटा पनि भाडो छ है पाँच वटा ल नि 125 भयो त 125 अब मेरो भागमा चाहिँ यो परेको छ है हाम्रो ब्रदरको भागमा सुकुल छ अब यो पूजा सकि सकेछ अब यो ठाउँले नै यति गाह्रो छ नि बिहानै आएर यहाँ कुरेर बस्नु पर्छ स्वयम्भू भगवानको स्तूपाको सेतो कलर चाहिँ अलिकति पुरानो भएको हुनाले यहाँ दाइहरुले चाहिँ यहाँ कलर खोल्दै हुनुहुन्छ Guys, bandar lah ya. Asko anda, kita lihat kan deh salah. Hal deh. So I go like this. So now I put like this. I'll go here. Back then. I'll go here. Thank you.
guys, finally हाम्रो पूजा सकेर अब लाखबत्ती बाल्ने कार्यक्रम हुँदैछ यस्तो घाममा आगोको तातो राप आगो छ ल धेरै लामो समयपछि बल्ल हाम्रो पूजा सक्यो अब टीका लाउने कार्यक्रम हुँदैछ अब हाम्रो पूजा सकिसकेपछि अब यो पूजाको थालीलाई चाहिँ यो स्तूपमा एक घुमाउनु पर्छ अब यो सातुको डल्लो चाहिँ हाम्रो प्रसाद आएको छ अब यो खाएपछि चाहिँ अरु जे खान नि हुन्छ भोक लागिराको बेला जे पनि मिठो हुन्छ भन्थ्यो तर यो प्रसाद त कसम लास्टै नमिठो रहेछ ल आज चाहिँ हामीले यहाँ हात्तीमाको पूजा गरेको हुनाले अब भित्र गएर ढोक्ने अवसर पाएको छौ फाइनल्ली हाम्रो पूजा सकिएको छ अब पूजा सकेर हामी तल समय बजी खाने ठाउँमा जाँदैछौँ यहाँनिर चाहिँ हामीले ऊ त्यो कोइन लिएर ऊ त्यो गोलो पटभित्र हाल्यौँ भने चाहिँ आफूले मागेको इच्छा पुरा हुन्छ अरे अलिक गाह्रै छ यहाँ पसाउनलाई समय बजी खाने ठाउँमा आइपुग्यौँ हामी अब यहाँनिर चाहिँ सुकुल ओछ्याएर अब मजाले बस्दैछौँ ल अलिअलि घाम लागेको छ पुरै शीतल चाहिँ छैन रहेछ ल अब मजाले खाने भनेर बसिसकेको अब यहाँ टिकटक बनाउने ठाउँ रे यहाँ वरिपरि मान्छेहरू टिकटक बनाउँदैछन् अब फेरि हामी लोकेसन सिफ्ट गर्दैछौँ है गाइस यहाँबाट हामी चाहिँ उताबाट लोकेसन सरेर यो सरस्वती मन्दिरनिरको यहाँभित्र आइपुग्यौँ यहाँ चाहिँ अब घाम आउँदैन मजाले यता बसेर समय बजी खानुपर्छ ल धेरै काम गरेकोमा है तिमीलाई चाहिँ यो माला हाम्रो काकाले चाहिँ उहाँ झ्यालमा बसेर सिन हेरिराख्नु भएकोलाई पनि उठाइदिनु भयो ल अब यहाँ मस्त सुकुल ओछ्याएर समय बजी खानुपर्ने भोकलाई सको ल भने ल यहाँ तेरो बाँदर त डन रहेछ त यार यस्तो मिठो दिँदा पनि खाँदैन ल बिस्तारै लियो ल स्याबास ओइ मलाई हेर्छ त फेरि अब हामी स्विमिङबाट निस्किँदैछौँ अब यहाँ माथि ड्रोन उडाउन चाहिँ दिँदैन रहेछ है अब स्विमिङको एक ड्रोन सट हान्न चाहिँ हामी घरै जानु पर्ने भयो अब एक ड्रोन सट हेरौँ है त गाइस thank you
पनि हानियो है अब यहाँबाट स्वयम्भु त्यस्तै 2 किलोमिटर जति छ अब हाम्रो यो आजको यो स्वयम्भुको पूजाको ब्लग चाहिँ हामी यही इन गर्दै छ बाय बाय गाइस